जनमुक्ति सेनामा पनि सेक्सन कमान्डर पनि हो सेक्सन कमान्डर हुनुहुन्थ्यो मेरो एउटा सेक्सन चलाएर बसेको मान्छे चोर बनेर हामी अहिले डाइरेक्ट हिँड्न नसके पनि त्यतिखेरको त चोरै जस्तो भयो नि त हामी अलिकति धनी मानी गरिदियो भने यो त सामान्तिक घर हो अलिक ठुलो गरिदियो भने ए फलाना घर भाथान जानुपर्छ है त्यो त अलिक धनी मान्छे आज त्यसको घरमा भाथानुपर्छ भने उनीहरूले कति दुःख गरेर कमाएको थियो होला नि होइन हामीले गएर आज उनीहरूलाई पाँच साग पुग्ने भातलाई हामीले एक सागमा गुडुङ गएर सेनाए फलाना यति भात पकाएँ र तेरो घर आज यति भात पकाएँ भनेर खान सजिलो भएको थियो नि त होइन त्यो जनतालाई अहिले त्यही भात खाएअनुसार उसको सेना प्रतन्त्रले लगेर सेना पालेअनुसार अहिले जनताले हेरेको भएदेखि त कति राम्रो हुन्थ्यो नि त होइन विवाहको फोटो नि लिएर आएको छु ए देखाउनुहोस् त गणतन्त्र भनिसकेपछि त जनताले पाउनुपर्ने सुविधा पाओस् न अनि पो हुन्छ त गणतन्त्र राजतन्त्रै ठिक थियो नि होइन त्योभन्दा त नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द गायक प्रकाश सपुतको पीर नामक भिडियोले सृजना गरेको तरङ्ग अझै त्यो मत्थर भइसकेको अवस्था छैन राजनैतिक वृत्तबाट मात्रै होइन सामाजिक वृत्तबाट पनि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेको अवस्था छ हामीले त्यो भिडियो सार्वजनिक भइसकेपछि एकजना तत्कालीन माओवादी सशस्त्र युद्धमा सामेल भएकी महिला छापामारसँग कुराकानी गरिसकेपछि अर्की एकजना महिला छापामार हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभयो र उहाँले भन्नुभयो कि मेरा मनमा पनि केही कुरा छन् म बोल्न चाहन्छु मैले के बोल्न पाउँछु भनेर उहाँले भनिसकेपछि हामीले यहाँलाई स्टुडियोमा स्वागत छ भनेर हामीले भन्यौँ त्यसपछि उहाँ यति बेला हामीसँग स्टुडियोमा आइपुग्नु भएको छ उहाँको नाम मीरा सदाशङ्कर उहाँले हामीसँग गर्नुभएको अनौपचारिक कुराकानी अनुसार उहाँका श्रीमान पनि तात्कालीन माओवादी सशस्त्र युद्धको एकजना छापामार हुनुहुन्छ उहाँहरूको जीवन यति बेला कसरी व्यतीत भइरहेको छ र उहाँ किन हामीसँग यो विषयमा केन्द्रित रहेर बोल्न इच्छुक हुनुभयो म विस्तृतमा उहाँसँग कुराकानी गर्दैछु स्वागत छ यहाँलाई आराम हुनुहुन्छ यहाँले हामीलाई टेलिफोन गरेर भन्नुभयो म पनि केही बोल्न चाहन्छु भनेर त्यो प्रकाश सपुतको भिडियो सार्वजनिक भइसकेपछि चाहिँ यहाँमा कस्तो खालको त्यो भावना उत्पन्न भयो त्यहाँबाट मैले कुराकानी सुरु गरेँ हजुर त्यो प्रकाश सपुतको भिडियो देखिसके पश्चात चाहिँ अब हाम्रो जीवनमा घटेको घटना हो नि त सर होइन अब पहिला हामी पनि त्यही युद्धकालीन अवस्थामा लडेर यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो जीवनमा घटेको घटना आउँदाखेरि चाहिँ हामीलाई पनि अलिकति दुःख लाग्यो नि त हामीलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर त आश्वासन दिएको थियो अब हामीले त अहिले त पाएको त केही पनि छैनौँ होइन अब जनमुक्ति सेनालाई प्रमाणीकरण गरियो प्यारेक राखियो प्यारेक बस्यौँ हामी हाम्रो ब्यारेकबाट बाहिर निकाल्यो हामी लड्ने बेलामा हामी लड्यौँ कुर्सीमा बस्ने बेलामा त उनीहरू बस्यो नि त मज गरेर अहिले अब हाम्रो राई पनि त के दुःखको उहाँहरूले हामीलाई दुःख सम्झाइदिनु भएको हो नि त हामीले लडेको दुःखहरू उहाँहरूले जसरी माओवादी केन्द्रका केही नेताहरूले जसरी आपत्ति जनाउनु भयो नि त्यस्तो भिडियो त्यो तयार गर्ने त्यसले त महिलाहरूको अपमान भयो महिला छापामारहरूको अपमान भयो भनेर उहाँहरूले भन्नुभयो तपाईँ एकजना त्यो सशस्त्र युद्धमा सहभागी भएको एकजना महिला छापामार होइन तपाईँले चाहिँ त्यो अपमान बोध गर्नुभयो कि त्यो भिडियो हेरिसकेपछि या त्यस्तो भएन उहाँहरूले भने जस्तो त्योभित्र त अपमान त्यस्तो थिएन होइन त्योभित्र अपमान नभए तापनि अहिले आएर त कतिपय साथीहरू त्यस्तै त भोगिरहनु भएको छैन र वास्तविकता व्यापारमा संलग्न हुनु परेको अवस्था त छ होला नि त होइन त्योभित्र त्यो बेलाको कालमा नभए तापनि अहिलेको कालमा त भइरहेको छ नि त होइन त्यहाँबाट निस्किसके पश्चात कि उनीहरूले व्यवस्था गर्नु पर्थ्यो हाम्रो लागि त्यो व्यवस्था नगर्नको कारणले नै अब आफ्नो आफ्नो गुजारा चलाउनको लागि एउटा एउटा धन्दा त गरेर बस्नु परेको छ नि त अहिले त्यही धन्दाको विषयमा अब आफ्नो आफ्नो गरेको दुःखमा पर्छ नि त आफूलाई पीडा हामीले पनि त्यही यस्तो गरेर दुःख गरेर आएको थियौँ त्यो असमानता भन्दा पनि उनीहरूले चाहिँ कस्तो भने हाम्रो पीडालाई एकचोटि बाहिर निकालिदिनु भएको कमरेड प्रचण्डले आफू पनि हेर्न नचाहने होइन अर्काले देखाइदिए पनि अन्ध बन्न खोज्ने त्यस्तो नि हुन्छ त हुँदैन नि हामीलाई त उनीहरूले यस्तो गरेर बाल्यकालमा लगेर ए हामीले पढ्ने बेला बुर्जा शिक्षा पढ्नु हुँदैन जनवादी शिक्षा पढ्नुपर्छ भनेर लगिसकेपछि त जनवादी शिक्षाले हामीलाई के गर्यो त अहिले सर
तपाईं कति वर्षको उमेरमा माओवादी युद्धमा लाग्नु भयो? म 13 वर्षकै उमेरमा गएको। तपाईं स्वेच्छाले जानु भएको थियो कि या तपाईलाई जबरजस्ती लगिएको थियो कि कुनै परिबन्धमा पारेर लगिएको थियो कि के थियो? होइन त्यो स्वेच्छाले भन्दा पनि कस्तो नि हाम्रो हेडमास्टरलाई माओवादीहरूले कारबाही गरे। कुन ठाउँमा? सिकरबेसी। कुन जिल्ला? नुवाकोट। नुवाकोट हजुर। हेडमास्टरलाई कारबाही गरे स्कुलको विद्यार्थीहरूले अब सबैले कम्प्लेन गरेर हेडमास्टरलाई माओवादीले कारबाही गरे होइन त्यस पछाडि हाम्रो त ब्यारेक नजिकै छ अनि हामीलाई पनि माओवादीले सङ्गठनमा विद्यार्थी सङ्गठनमा बसाउन लगाए त्यस पछाडि हामीलाई आर्मीहरूले बस्न दिएन घरमा अनि अब आउने हामीलाई त लाने ब्यारेक लाने पिट्ने यतातिता गर्ने गरे यता नदियो नि त हामीलाई बच्चा बेलामा अनि त्यस्तो भएपछि अब त्यो फपेर बस्नुभन्दा माओवादीमै जानु राम्रो रहेछ भनेर हिँड्यौँ नि त उनीहरूले नि केही शिक्षाहरू दिए हामीलाई ए जनवाद अहिले बुर्जा शिक्षा पढेर के पाउँछौ तिमीहरूले जनवादी शिक्षा पढ्नुपर्छ भन्ने ज्ञान सिकायो नि त बच्चा बेलामा त जस्तो ज्ञान सिकायो त्यस्तै सिक्ने त नि त्यस्तो सिकेर हामीले बाल्यकालमा बन्दुक बोकेर हिँड्यौँ नि त एक हिसाबको परिबन्धमा परेर तपाईँहरू गए माओवादी युद्धमा सामेल हुनुभयो होइन 13 वर्षको उमेर थियो तपाईँको त्यति बेला कतिमा पढ्दै हुनुहुन्थ्यो म 4 पढ्थेँ 4 कक्षामा नुवाकोटकै त्यही स्कुलमा पढ्दै हुनुहुन्थ्यो जब त्यहाँ सामेल हुनुभयो नि तपाईँहरू त्यो सुरुवाती दिनहरू सम्झिन सक्नुहुन्छ यति बेला तपाईँहरू त्यहाँ माओवादीमा अब प्रवेश गरिसकेपछिका सुरुवाती दिनहरू हजुर सुरुवातको दिनमा त अब जिल्लामा बसियो जिल्लामा बसेर अब त्यही त हो नि जनताको घरमा खानासाना मागेर खाने अब कार्यक्रमहरू गर्ने स्कुलमा त्यही गरेर हिँड्यो अनि त्यस पछाडि म धेरै जिल्लामा चाहिँ बसिनँ मलाई किनभने मान्छे घरमा खानामै मागेर खानुलाई लाज भयो कि मलाई सर त्यस पछाडि चाहिँ म जनमुक्ति सेनामा गएँ तपाईँ कति सालमा जानुभयो माओवादीमा 2061 सालमा जानुभयो जनमुक्ति सेनामा यहाँको प्रवेश पनि त्यही हाराहारीमै भयो होइन कति माओवादीमा प्रवेश गरेको कति समयपछि 6-7 महिना पछाडि म जनमुक्ति सेनामा गएँ अब तपाईँ त 13 एकजना बालिका नै हुनुहुन्थ्यो होइन 13 एकजना बालिकालाई सेनामा त्यति बेला माओवादी सेनामा कसरी भर्ती लियो माओवादीले के थियो त्यसको त बच्चा ठुलो भन्ने थिएन नि सर जो आउँछ उसलाई स्वागत गर्ने थियो स्वागत हो तपाईँलाई स्वागत गरियो अनि त्यो 13 बच्चालाई त्यो बन्दुक चलाउन कसरी सिकाइयो उनीहरूले सिकाइहाल्छन् ट्रेनिङ दिन्छ नि सर जङ्गलमा लान्छ ट्रेनिङ दिन्छ हामीलाई यसरी चलाउने हतियार यसरी चलाउने भनेर सबै ट्रेनिङ दिन्छ नि जस्तो साना साना बच्चाहरू हुन्छ नि 12-13-14 वर्षका बच्चा भनेका साना साना बच्चाहरू नै हुन् अहिले चाहिँ साना भए तर त्यतिखेरको बच्चाहरू चाहिँ अलिक दिमाग तेजिलो भएको नै थिए जनयुद्धको कालमा चाहिँ होइन त्यति बेला चाहिँ माओवादीमा रहेका जो यहाँहरूभन्दा माथिल्लो तहमा रहेकाहरूले तपाईँहरूको उमेर अलिकति भएको छैन तपाईँहरू अरू कामतिर लाग्नुहोस् भनेर त्यो भन्नु भएन भन्नु भएन हामीलाई जसरी हुन्छ हतियार सिकाएर लडाइँमा जाने मैले लडाइँ पनि लडेँ सर मैले लडाइँ चाहिँ धेरै लडेन यो मकनपुर झुर्जे लडेँ अनि त्यस पछाडि यो चितवनको दारे छ लास्टमा यो चौतारा एम्बुलेन्सहरू चाहिँ थाप्न थुप्रै ठाउँ गएँ मेसामको सिसामारीहरू यताउति लडाइँ चाहिँ तिनवटा लडाइँ लडेँ मैले तिनवटा लडाइँ लड्नुभयो हजुर एम्बुस ठाउँ ठाउँमा थाप्न नि जानुभयो त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई पहिला सुरुको लडाइँ लड्न जाँदाखेरि चाहिँ अलिकति र म मर्छु कि भन्ने डर लागेको थियो त्यो फर्स्टचोटि जाँदाखेरि चाहिँ गइसके पश्चात चाहिँ कस्तो भने साथी अगाडि मरेको देख्दाखेरि यो साथीलाई मारेँ नि त साथी त ढलिरहेछ मैले पनि त्यसलाई मार्नुपर्छ भन्ने सास चाहिँ आउँदो रहेछ त्यति बेला त्यो प्रशिक्षणहरू पनि यहाँहरूलाई जे दिइन्थ्यो त्यति बेला जे भनिन्थ्यो होइन त्यो भनेका कुराहरूले पनि त यहाँहरूलाई त्यो उद्दलित गर्थ्यो होला होइन प्रेरित गर्थ्यो होला गइहालौँ युद्धमा सामेल भइहालौँ अब जस्तो यहाँहरूलाई कुनै त्यस्तो प्रकारको केही लोप पनि हुन्थ्यो कि हुँदैन थियो त्यो भनेको लोप दिइन्थ्यो कि देखाइन्थ्यो कि या त्यो शब्दहरूले नै यहाँहरूलाई उहाँहरूले भन्ने शब्दहरूले नै जाउँ भन्ने नै लाग्थ्यो र गरिब सम्मान गर्छौँ हामी लडाइँ लडे पश्चात यो देश भनेको र हामीले बनाउनुपर्छ गणतन्त्र आएपछि हामीलाई नै राम्रो हुने हो लड्नुपर्छ हामीले जसरी हामी जनयुद्धमा यसरी लडेछौँ भोलि केही पाउनको लागि केही गुमाउनुपर्छ हामीले भनेर भाषण दिनुहुन्थ्यो नि त उहाँले त्यही भाषणको पछि लागेर त हामी अहिले यहाँसम्म अहिले अनपढ भएर बस्नु पऱ्यो नि त जब शान्ति प्रक्रियामा आयो माओवादी होइन त्यसपछि तपाईँले पढाइलाई निरन्तरता दिन पाउनुभयो कि पाउनु भएन या दिनुभयो कि दिनु भएन दिएन नि सर सम्भवै भएन नि त्यस पछाडि त अब चितवन ब्यारेक बसियो अनि ब्यारेक बसिसकेपछि त्यही विवाह भयो हाम्रो चितवन ब्यारेकमा नै हजुर
त्यो म यसमा प्रवेश गर्छु यहाँको अहिले जो श्रीमान हुनुहुन्छ उहाँ र यहाँ एउटै जिल्लाको एउटै त्यति बेला त्यो बाल लडाकु उहाँ पनि बाल लडाकु नै हुनुहुन्थ्यो होला त्यही बेलामा नै यहाँहरूको माया प्रेम बसेको थियो कि या के थियो त्यो चाहिँ हजुर त्यहीँभित्र नै हाम्रो माया अब हिँड्दै गर्दा साथी बोल्दै गर्दा बोल्दै गर्दाखेरि त्यहीँभित्र नै माया प्रेम बसेर त्यहीभित्र नै विवाह भएको चितवन ब्यारेकमा तपाईँहरू विवाह गर्दाको उमेर चाहिँ कति थियो त्यस्तै 16-17 थियो होला सत्र वर्षको थिएन त्यति बेला यो बाल विवाह हुन्छ है भनेर त्यहाँ भनिएन फेरि तपाईँहरूलाई हाम्रो त त्यहाँनिर उमेर बढाएर विवाह गरेको थियो नि सर ए उमेर चाहिँ बढाउनु भएको थियो त्यसरी विवाह गर्नुभएको थियो विवाहको फोटो नि लिएर आएको ए देखाउनुहोस् त त्यतिखेर हाम्रो ग्रुपमा 16-जनाको विवाह गरेको थिएँ अनि यो चाहिँ हाम्रो ए यो चाहिँ हजुर यहाँहरूको विवाहको फोटो 16-जनाको विवाह भएको थियो त्यहीँभित्र त्यो जति बेला यहाँ यो यो विवाहको सन्दर्भमा एकछिनमा म आउँछु जस्तो यहाँले अघि मसँग अनौपचारिक कुराकानीमा भन्नुभएको थियो जस्तो हाम्रो त्यो अन्तर्जातीय विवाह होइन त्यो त्यो सन्दर्भ अलिकति जोड दिनुहोस् त त्यो त्यो के थियो सर त्यतिखेरको अवस्थामा पार्टीले त अब त्यतिखेर त जनयुद्धकालमा त जातीय भेदभाव तोड्ने भनेर हिँडेको थियो नि त अब न त तोड्न सक्यो आदि भयो नि त हाम्रो त अब अन्तर्जातीय विवाह गर्नुपर्छ जातीय भेदभाव तोड्नुपर्छ हामीले भनेर जातीय भेदभावको कुरा गरे त्यतिखेर अब त्यतिखेर त अब माओवादीको डरले नै होला जातीय भेदभाव अलिक कम पनि भएको थियो अहिलेसम्म अहिले त फेरि गाउँमा जस्ताको जस्तै छ होइन अब विवाह अन्तर्जातीय विवाह त गऱ्यौँ हामीले पार्टीले गराइदियो पनि गऱ्यौँ पनि तर अहिले हामीलाई घरमा स्वीकार्य छैन नि त यहाँ यहाँको श्रीमान चाहिँ श्रेष्ठ हुनुहुन्छ यहाँ सदाशङ्कर भन्नुभयो होइन जो समाजले दलित भन्छ दलित भन्छ समाजले दलित भन्ने यहाँलाई चाहिँ त्यो परिवारले पनि स्वीकार गरेन यहाँहरूको विवाहलाई अहिले तपाईँहरू कहाँ के गरेर बसिरहनु भएको छ अहिले त मेरो बुढा फर्निचरको काम गर्नुहुन्छ म त बेरोजगारी बच्चा बच्ची बच्चा दुईवटा छन् एउटा छोरा एउटा छोरी बच्चा कतिमा पढ्छन् अहिले बाबु 6 पढ्दैछ नानी नर्सरीमा अहिले चाहिँ यहाँलाई त्यो त्यति बेलाको जुन युद्धमा सहभागी हुँदाका त्यो दिनहरू सम्झेर पछुतो लाग्छ पछुतो लाग्छ नि सर केही पढेको भए त हामीले जागिर खान पाउँथ्यौँ होइन विदेशै जाऊँ भने पनि पढाइ नै खोज्छ अब खाडी मुलुक जाऊँ भनेदेखि त्यही पीर गीतकै घट्टा त हुने भन्नुहोस् त राम्रो घरमा पढे अब हामीले काम गर्न लाने नपढेको मान्छे भने घरमा हो घरमा काम गर्दा राम्रो पर्ला नराम्रो पर्ला होइन भन्नुहोस् न म एकचोटि विदेश पनि गएर आएको विदेश जानु हो कुवेत गएर आएको कहिले जानु हो म मेरो बाबु पाएर त्यस्तै 5 भइसकेको मेरो बाबु अहिले 13 पुगेर 14 लाग्यो मान्छेको घरमा काम गर्न जाँदाखेरि नि सर हातमा हान्छ कि धकेल दिन्छ कुट्छ पिट्छ त्यति मात्रै पऱ्यो नि त मेरो जीवनमा होइन भनौँ न त्यही पिर गीतको जस्तै घटना घटेको भएदेखि कसले देख्थ्यो भनौँ न हाम्रो पार्टीले हेर्थ्यो मलाई हेर्दैन थिएँ नि त हो त्यही सम्झेर पनि म एक दुई शब्द राखौँ कि भनेर कुवेत कति बस्नु हो 8 बसेँ गाह्रो भयो नि मलाई कति तिरेर जानुभएको थियो यहाँबाट यहाँबाट त धेरै पैसा त तिरेको होइन 20,000 तिरेर गएको त्यतिखेरको अवस्थामा मलाई 20,000 पनि ठुलो ठुलो थियो अहिले पनि ठुलो हो अवस्था अहिले पनि ठुलै छ त्यहाँ के काम गर्नुभयो घरमा घरमा काम गर्थे कस्तो काम हुन्थ्यो भाँडा माझ्ने लुगा धुने त्यहाँ त्यो भाँडा माझिरहँदा लुगा धोइरहँदा त्यो माओवादी युद्धमा त्यो बोकेको बन्दुकलाई पनि सम्झिनु भयो होला सम्झेँ नि सर त्यतिखेरको अवस्थामा त्यो युद्धमा नगइकन पढ्नु पाएको भए त हामीले होइन यसरी मान्छेको देशमा भाँडा माझ्न आउनु पर्दैन थियो होला भन्ने हाम्रो मनमा हुन्छ नि त तपाईँलाई यो लागिरहेछ है जस्तो त्यो पीर गीतमा जसरी त्यहाँ देह व्यापारमा संलग्न हुनु परेको जो दृश्य देखाइएको छ त्यति बेलाका छापामार मात्रै होइन भनौँ न महिला दिदीबहिनीहरूको त्यो अवस्था यो त छ नै होला भन्ने लाग्छ छ किन नहुनु सर किन न त्यो अब मेरो त श्रीमानले साथ दिनुभयो होइन भन्नुहोस् त म श्रीमानसँग अहिले राम्रोसँग बस्नु पाएको छु नि त त्यो विवाह नगर्ने साथीहरू अब विवाह गरेर श्रीमानले छोड्नेहरू अब मेरो अन्तर्जातीय विवाह गरे नि घरले साथ नदिए नि श्रीमानले त साथ दिनु भएको छ नि त अहिलेसम्म त कतिपयको त बिछोड पनि त भएको छ नि सर तिनीहरूले के गरेर खाने लास्टमा पढाइ छैन पढ जागिर खाम त जागिरको पनि त के व्यवस्था छ र नेपालमा पढ्नेले जागिर पाएछन् अब नपढ्नेले हामीले के जागिर पाउनु त्यसो भएपछि त अब उनीहरूले के
प्रचण्डले यो गीतलाई अब हटाउनु भन्दा पनि हैन आफ्नो 20,000 19,000 सेना छ भनेर फुकेको थियो नि त उबेला कालमा त्यो सेना कहाँ गए भनेर खोजी गर्दा खोजी गरेर एउटा व्यवस्थित गरे चाहिँ पुरा राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ कि जस्तो के महिलाहरुकै तर्फबाट भन्न न महिला नेत्रीहरुका तर्फबाट नै एकदमै आपत्ति जनाइयो यस्तो यो गीतले चाहिँ हामी महिलाहरुको ठूलो अपमान भयो भनेर चेतावनी पनि दियो त्यो चेतावनी दिने नेत्रीहरुलाई चाहिँ के भन्नुहुन्छ त अब यो कस्तो भने महिलाहरुको अपमान यति गरेकै हो भनि दिखिन त्यस्तो लाग्थ्यो भनि दिन त तपाईले हाइट फिल्म निकाल्दाखेरि किन त्यस्तो गरिएन त हैन भन्नुस् त तपाईले हाइट फिल्म पनि त एउटा छाडै खालको फिल्म थियो नि त महिलाहरुको अपमान गरे हो भने त एउटा महिलालाई तीनटा केटाले रेप गरेर देखाएको थियो नि हैन भन्नुस् त सर हो त्यो फिल्मलाई हेरेर त्यो महिलाको अपमान गरे हो भने त उन पनि त एउटा महिला हो नि त बिनिसा बराल एउटा महिला हैन र फिल्म हेर्ने किन यस्तो छाडापनको भिडियो निकाल्यो फिल्म निकाल्यो भनेर त्यतिखेर किन विरोध गरेन नि त यी महिलाहरूले अहिले चाहिँ गर्नुपर्ने अवस्था किन आयो त त्यो त झन् तिनजना केटाहरूले रेफ गरेर देखाएको थियो नि त होइन अहिले त यो भिडियो मात्रै त आएको हो नि त्यो एउटा यति बेला कति छापामारहरूले भोगिरहेको पीडा पनि त हो नि भन्ने यहाँको भनाइ हजुर अहिले चाहिँ माओवादी नेताहरू जति बेला तपाईँहरूलाई त्यति बेला प्रशिक्षण दिनुहुन्थ्यो अलि ठुलै तहकाले पनि दिनुभयो होला कुन तहका नेताहरूसम्म त्यति बेला चाहिँ यहाँहरूको पहुँच हुन्थ्यो कुन तहका नेताहरूसम्मले यहाँहरूलाई प्रशिक्षण दिनुभयो हामीलाई त सर दलित मुक्ति मोर्चाको कार्यक्रममा त हामी रोल्पामा गएर पचन्द्रसम्मको त हामीले लियौँ नि प्रचण्डले नै प्रचण्डलाई भाषण दिनुभयो नि रोल्पामा दलित विषयमा अगाडि बढ्नुपर्छ भनेर म एउटा दलितको एउटा सदस्य पनि हो र जनमुक्ति सेनामा पनि सेक्सन कमान्डर पनि हो सेक्सन कमान्डर मेरो एउटा सेक्सन चलाएर बसेको मान्छे प्रचण्डको त्यो प्रशिक्षण सम्झिनुहोस् त त्यति बेला जस्तो के भन्नुहुन्थ्यो कस्तो खालको प्रशिक्षण हुन्थ्यो हामी सधैँभरि हेपिएर चेपिएर बस्नु हुँदैन दलित भनेर तल मुनि बस्नु हुँदैन हामी माथि माथि चढ्नुपर्छ अब हामी समानताको व्यवहार गर्नुपर्छ हामीले जातीय भेदभाव तोड्नुपर्छ अब हामीले हामी नपढे पनि जनवादी शिक्षा लिएर अगाडि बढ्नुपर्छ बुर्जा शिक्षा पढेर हामीलाई केही हुनेवाला पनि छैन अब जनवादी शिक्षा पढ्यौँ भने हामीलाई भोलि गएर केही देश बनाउनुपर्छ हामीले भनेर भनेको थियो नि त होइन अब देश बनाउने भन्दा नि अब देशै बेचिसक्यो भन्छन् होइन सर अब देश बनाउँ त के बनाउनु र त्यति बेला तपाईँले देखेको भनौँ न तपाईँलाई प्रशिक्षण दिएको प्रचण्ड र यति बेलाको प्रचण्ड चाहिँ कस्तो लाग्छ तपाईँलाई अब सर त्यो बेलामा जङ्गलमा बस्दाको प्रचण्ड र अहिले सबैको धन लुटेर मलमा बस्ने प्रचण्ड कहाँ एकै हुन्छ त सर अब त्यतिखेर थियौँ हामी जङ्गलमा होइन प्रचण्ड पनि त जङ्गलमै थिए अलिकति धनी मानेको घर देख्नु हुँदैन थियो यो त सामन्ती भनेर लुट्न हामी नै गएको हो होइन भन्दा अहिले आफूलाई सरम लाग्छ नि त अब चोर बनेर हामी अहिले डाइरेक्ट हिँड्न नसके पनि त्यतिखेरको त चोरै जस्तो भयो नि त हामी अलिकति धनी माने घरदेखि यो त सामन्ती घर हो अलिक ठुलो घर देख्यो भने ए फलाना घर भाथान जानुपर्छ है त्यो त अलिक धनी मान्छे आज त्यसको घरमा भाथानुपर्छ भन्यो नियम बनाएको थिएँ त्यस्तो गरेर खायौँ नि अहिले हामीलाई त्यो त पछु त त्यही भोग्नु पऱ्यो कि जस्तो नि लाग्छ उनीहरूले कति दुःख गरेर कमाएको थियो होला नि होइन हामीले गएर आज उनीहरूलाई पाँच साग पुग्ने भातलाई हामीले एक सागमा गुरुङ गएर सेना ए फलाना यति भात पकाएँ र तेरो घर आज यति भात पकाएँ भनेर खान सजिलो भएको थियो नि त होइन त्यो जनतालाई अहिले त्यही भात खाए अनुसार उसको सेना प्रचण्डले लगेर सेना पाले अनुसार अहिले जनताले हेरेको भएदेखि त कति राम्रो हुन्थ्यो नि त होइन यो दिन आउँदै नै आउँदै थियो न ती जनताले पाए न हामीले पाए तपाईँहरूले पाउनु भयो तर यो माओवादी युद्धपछि जस्तो जो समानताको कुरा होइन एक हिसाबले भन्यो भनेदेखि अहिले देशमा जे भएको छ नि यो त ठुलो उपलब्धि हो नि त भनेर उहाँहरू भन्नुहुन्छ तपाईँ एकजना दलित समुदायबाट प्रतिनिधित्व पनि गर्नुहुँदो रहेछ होइन जस्तो त्यही पीर गीतको त्यो आलोचना गर्ने क्रममा प्रकाश सपुतलाई नै के पनि भनियो भनेदेखि ए माओवादीले जुन सशस्त्र युद्ध त्यति बेला गरेको थियो त्यसबाट जुन परिवर्तन देशमा भयो त्यो परिवर्तनको उपयोग प्रकाशजी तपाईँले गर्नुभएको छ नि त होइन तपाईँ एकजना दलितको हिजो अवस्था कस्तो थियो आज कस्तो छ सोच्नुहोस् त भनेर भनिएको छ तपाईँ पनि दलित समुदायबाट प्रतिनिधित्व गर्ने एकजना महिला हुनुहुँदो रहेछ के भन्नुहुन्छ यो भनाइका सन्दर्भमा चाहिँ अब प्रकाश सपुतलाई
अब भन्नु त त्यसरी भनेको छ नि सर, तर व्यवहारमा कहाँ लागु भएको छ त? भन्न त मान्छेले अब प्रकाश सपुतलाई एउटा कति अहिले पनि गालीहरू आइरहेछ नि त, फलानु कामी किसानो होइन यताउति भनेर. त्यस्तो भेदभावै तोडेको हो भने उसले एउटा आफ्नो विकासको उसमा पाएको हो भनेदेखि त्यो भनेर गाली खानु पर्दैन थियो होला नि त आजको दिनमा आएर. जस्तो दलित समुदायले त्यो आफ्नो हक अधिकार त पायो नि भनेर भन्नुहुन्छ नि, तपाईँहरूले त्यो हक अधिकार पाएको अनुभूति हुन्छ कि हुँदैन? हक अधिकार कसरी पाए सर हामीले? अब गएको बेला अब हक अधिकार यदि पाएको थियो भने त मेरो परिवारले नि त मलाई स्वीकार थियो होला नि त होइन, स्वीकारेर घरमै राख्थ्यो होला. अब विवाह गऱ्यौँ हामी, घरमा गयौँ बस्यौँ, ए अब घरमा गएर बस्ने बेलामा त हामीलाई घरमा बस्न दिएन पनि. हामी अहिले एकान्तमा आएर अब के खान्छौँ के गरेछौँ त हामीलाई मात्रै थाहा छ नि त होइन, डेरामा बस्नु परेको छ. अहिले यो जस्तो गणतन्त्र माओवादी युद्धकै जगमा आएको भनेर भनिन्छ, तपाईँले राजतन्त्र पनि केही देख्नुभयो होला, देख्नुभयो होइन, र यो गणतन्त्र तुलना गर्दा चाहिँ कस्तो लाग्छ एकजना महिला छापामारलाई? कतिपयले त यो गणतन्त्र यस्तो पनि गणतन्त्र हुन्छ, योभन्दा त बरु त्यही ठिक थियो नि भनेर भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ? मलाई पनि त्यही नै ठिक थियो जस्तो लाग्छ. राजा हुने बेला र अहिले गणतन्त्र कस्तो धेरै फरक छ नि, भएको बाटोहरू भत्काएको छन्, बनाएको छैनन्, अब विकास हुनुपर्ने ठाउँमा भएको छैन. अब सरकार अब आफ्नै जग्गा पनि सरकारी जग्गा बनाइदिएको छ, अनि त्यस्तो नि गणतन्त्र हुन्छ त सर? गणतन्त्र भनिसकेपछि त जनताले पाउनुपर्ने सुविधा पाओस् न अनि पो हुन्छ त गणतन्त्र. राजतन्त्रै ठिक थियो नि होइन त्योभन्दा त. एकजना महिला छापामारलाई त्यति बेलाको एकजना युद्ध एकजना लडाकुलाई यो गणतन्त्र भन्दा त बरु राज संस्था नै ठिक भन्ने अवस्थामा पुगियो है? कस्तो लाग्छ ताकि तपाईँहरूले सोचेको त्यो गणतन्त्र चाहिँ कस्तो थियो त्यति बेला? तपाईँहरूलाई भनिएको गणतन्त्र कस्तो थियो? तपाईँहरूलाई देखाइएको गणतन्त्र कस्तो थियो? हामीलाई देखाएको गणतन्त्र त अब धनी गरिब समान हुन्छ. यो गणतन्त्र आइसकेपछि जातीय भेदभाव अन्त्य हुन्छ, गरिबहरूलाई दुःखको दिन भोग्नु पर्दैन, गरिबहरूले पनि जातीय भेदभाव भोग्नु पर्दैन भनेर भनिएको थियो नि त. हामी धनी भएर महलमा बस्न चाहँदैनौँ, समान व्यवहार चाहन्छौँ भनेर भाषण गर्ने प्रचण्ड मलमा गएर बसेको छन् अहिले हामी जस्ताको तस्तै. अहिले तपाईँहरू जो त्यति बेला युद्धमा सँगै लडेका साथीहरूसँग भेटघाट होइन सम्पर्क हुन्छ हुन्छ सर, अरूको पनि आवाज यस्तै हो कि तपाईँले अहिले जे भन्नुभएको छ नि? हजुर, अब कतिपय साथीहरूले त कस्तो भने अब ब्यारेक बसेर प्रमाणीकरण भइसकेपछि चार पाँच लाख पैसा दिए, उनीहरूले त घर सर बनाएर जग्गा नहुनेले जग्गा किने, घर नहुनेले घर बनाएर बसेन. मैले त त्यो पनि पाएको छैन सर. त्यो चाहिँ तपाईँले चाहिँ किन पाउनु भएन? जस्तो अब हामी चाहिँ घर आएर बसेको थियौँ, अब त्यो त प्रमाणीकरणबाट बाहिरको मान्छे तपाईँहरूलाई चाहिँ जुन अयोग्य लडाकु भनेर भनियो होइन, अयोग्य लडाकु उमेर नपुगेको बेलामा हामी योग्य भयौँ होइन, अब तलब लिने बेलामा हामी अयोग्य ठड्यौँ कि. तपाईँहरूलाई त्यहाँबाट त्यत्तिकै निकालियो? त्यत्तिकै भन्दा नि वाइसएल प्रमाणीकरण गरिसकेपछि छनौट गरेर निकालेको, वाइसएलमा पठाएको भनेको, तर तपाईँहरूले पाउने रकम पाउनुहुन्छ पछि गएर भनेर भनेको थियो, तर हामीले पाएनौँ. केही नै पाउनु भएन? केही नै पाएनौँ. तपाईँहरू अब पार्टीमा गएर नपाएको पाएको भन्नु कि नपाएको भन्नु, त्यही एउटा श्रीमान पाइयो. त्यसलाई अब उपलब्धि भन्ने कि के भन्ने भयो होइन. तपाईँहरू त्यहाँ जो उमेर पुगेकाहरू भनौँ न, कति 17-18 कति भन्दा माथिलाई चाहिँ योग्य भनियो के थियो त्यो चाहिँ? होइन, 18 वर्षभन्दा माथिकोलाई चाहिँ योग्य ठहरे. 18 वर्षभन्दा माथिकालाई योग्य ठहरियो. तपाईँहरू जो त्योभन्दा तलको हुनुहुन्थ्यो, जो युद्धमा चाहिँ लाग्नुभयो, ब्यारेक हान्न पुग्नुभयो होइन, कहाँ कहाँ के कब्जा गर्ने त्यो कब्जा गर्न जानुभयो, त्यति बेला चाहिँ योग्य हुनुभयो. तर अब त्यसपछि फल खानु पनि त्यतिखेर अज्ञ भयौँ क्या, अयोग्य भइयो. तपाईँहरूलाई केही नै भएन, केही नै दिएन? छैन. अब कस्तो भने त्यहाँ अब हामीले त्यसरी कुरा उठाउँदाखेरि पनि प्रमाणीकरण त हामीले गरेको होइन नि, युएनले गरेको हो भन्ने भयो नि त. उहाँहरूले त्यो भन्नुहुन्छ प्रमाणीकरण त माओवादी नेतृत्वले गरे होइन, युएनले गरेको हो. त्यसमा त हामी भन्ने केही छैनौँ नि, हामीले बोल्ने ठाउँै छैन भन्नुभयो नि त. तपाईँहरू जस्ता जो अयोग्य लडाकु भनेर जसलाई भनियो होइन,
तपाईहरु संगठित पनि हुनुहुन्छ ग्यारे धेरै छन् संगठित पनि हुनुहुन्छ ग्यारे हैन तपाईहरुको के पर्सनल टिम एउटा समूह छ त्यो समूहले सामूहिक रूपमा आवाज उठाउँदा प्रचण्ड लगायतका नेताहरुको भनाई यति के हुन्छ यति बेला चाहिँ तपाईहरुले भन्नु भयो होला नि त हामी त भनेको छैन मैले त आवाज उठाएको छैन किनभने हामी आफ्नो दुःख आफै गरेर खाइराखेछ हामीले अहिले त आवाज उठाएको छैन अहिले तपाई पार्टीमा हुनुहुन्न कि हुनुहुन्छ अब छ भन्नु कि छैन भन्नु छ तर संगठनमा चाहिँ छैन तर अझै माओवादी चाहिँ आफ्नै पार्टी जस्तो लाग्छ लाग्छ नि सर किन नलाग्दो लाग्न त तर दुःख लाग्छ आफ्नो पार्टी भन्नलाई पनि माओवादी छोडौँ भन्ने चाहिँ लाग्दैन अब त छोड्नै पर्ला नि सर के पार्छ छोड्नु के नपार्छसम्म नसमाउनु भने जस्तै तपाईँ प्रचण्ड लगायतका नेताहरूलाई के भन्न चाहनुहुन्छ त्यति बेला जसले तपाईँहरूको जो सुप्रिम हो होइन हजुर उहाँलाई के भन्न चाहन्छु भने आफूले गर्न नसके पनि नदेखे पनि अर्काले देखाइदिएको देखाइदिइसकेपछि केही हेरेर आफूले होइन आफ्नो सेना कति छन् त भनेर उहाँहरूलाई चाहिँ एउटा सङ्गठन बनाएर उहाँहरूलाई पनि एउटा राम्रो काम गरेर यस्तो यस्तो धन्दामा हिँडिरहेको छन् मेरो सेनाहरू पनि भनेर बरु खोजेर चाहिँ एउटा राम्रो एउटा काम लगाइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ पछिल्लो समयमा नेताहरूसँग भेटघाट भएको छैन हुन सकेन भेटघाट भए पनि अब त कहाँ चिन्छन् त सर हामीलाई भेटघाटका लागि समय नै दिँदैनन् दिँदैनन् नि कहाँ दिन्छन् त हामीले अब त पहिला पो हामी घरमा नहुँदाखेरि पनि कुनै दिन हामीले छुट्टी लिएर लडाइँ लडेर आएर थकित भएर घरमा आएर बस्यो भने पनि फलाना घर त त्यहाँ छ है यत्रो दिन भइसक्यो फलाना ठाउँमा लडाइँ लड्न जानुपर्ने ल गएर लिएर अनि जान्न सर आज एक दिन भन्यो भने ए फलाना ठाउँमा लडाइँ लड्नुपर्छ कम्प्लेट तपाईँ के भएको यस्तो नि भन्ने कुरा हो तपाईँ त एउटा लडाएको मान्छे जानु पर्दैन फलाना ठाउँको लडाइँ लडेर हामीले त देशको विकास गर्छ यसरी घर बसेर हुन्छ भनेर लिन पुग्थ्यो नि त अहिले बाटामै ठोकेर किन नि नहिँड्नुहोस् सर हामीलाई चिन्दैनन् उनीहरूले हामीले त चिन्छौँ नि होइन हामी त सानो भयौँ हामी न त्यही स्तरमा बस्यो भए त उहाँहरूलाई नचिन्थ्यौँ पनि कि कुनै नेतासँग सम्पर्क भएको छैन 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 कहिलेदेखि टोटल्ली त्यो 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 हुन सकेन 2065 सालमा ब्यारेक छोडेको 65 ब्यारेक छोड्नुभयो हजुर ब्यारेकमै अघि तपाईँले फोटो देखाउनुभयो त्यहीँ विवाह भयो जनमुक्ति सेना होइन जनमुक्ति सेनामा रहँदा नै त्यो विवाहमा त्यो नेताहरू पनि आउनु भएको थियो कि के थियो त्यो चाहिँ त्यतिखेर चाहिँ ब्रिगेड कमान्डर हुनुहुन्थ्यो अशोक अनि अनि डिभिजन कमान्डर हुनुहुन्थ्यो उता रोल्पाको पुन के अरे के पुन मगर भनिदिएर पासाङ लामो पासाङ हुनुहुन्थ्यो अनि एकजना कमान्डर हुनुहुन्थ्यो मैले ठिक छ सेक्सन कमान्डर तपाईँ मेरो पार्टीको नाम चाहिँ कामना हो कामना हजुर त्यति बेला त्यो कामना नामले हजुर चिन्थे चिन्थे अहिले अहिले चिन्दैन नुवाकोटकै नेता जो माओवादीका नेताहरूसँग त सम्पर्क हुन्छ होला नि नवीन पुडा साइनीसँग चाहिँ हुन्छ के भन्नुहुन्छ केही पनि भन्नुहुन्न के छ हालखबर भन्नुहुन्छ सोध्नुहुन्छ बोल्न गाह्रो हुन्छ फुर्सद छैन भन्नुहुन्छ टाइम छैन त्यो लागि यसो बाटोमा भेटेर बोल एक शब्द के छ भन्नु चाहिँ भन्नुहुन्छ तपाईँको श्रीमानको पनि आवाज त यही नै त होला होइन हजुर श्रीमानले पनि भन्ने कुरा यही नै त हो के हुन्छ श्रीमान श्रीमतीको कुरा एकदमै गल्ती नै गरिएछ भन्ने निचोडमा नै तपाईँहरू पुगिसक्नुभयो पुग्न चाहिँ होइन त अब श्रीमानले नि पढ्नु भएको छैन पढेको भए त उहाँले नि केही जागिर पाउनुहुन्थ्यो होला उहाँ नि नपढेर फन्चरको कामहरू गर्नुहुन्छ दुःख सुख यसो गुजारा चलाइराखेको छ अन्तिममा थप केही भन्न चाहनुहुन्छ तपाईँ कोही कसैलाई प्रचण्डलाई त अघि भन्नुभयो अरू थप केही भन्नु छ मैले केही सोध्न यो चाहिँ छुटाएको या त्यस्तो जुन समय दिनुभयो तपाईँ आफैले मलाई फोन गरेर म पनि बोल्न चाहन्छु पाउँछु मिल्छ भनेर सोध्नु भएको थियो हामीले यहाँलाई स्वागत गऱ्यौँ आइदिनु भयो कुराकानी गरिदिनु भयो धेरै धन्यवाद यहाँलाई आजको प्रेसका तर्फबाट हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ मीरा सदाशङ्करसँग उहाँ तात्कालीन माओवादी सशस्त्र युद्धकी एकजना
छापामार उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि आइसकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।